Bodhi Pariti, Class 1, Episode 19, sponsored by Sarita Joshi, Nakku Fulbari Marga, and Radhika Maharjan, Sitapaila, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार, परिति शिक्षाको आजको यो कार्यक्रममा सबैलाई स्वागत छ। हो, हामी यो कक्षामा पनि आज केही रोचक कथासँग सम्बन्धित एउटा कथा लिएर चाहिँ आएको छु। मैले यो कथाको शीर्षक यो भन्दा अघिल्लो कक्षामा तपाईहरुलाई जानकारी नै दिइसकेको छु। तपाईहरुले त्यो कथाको शीर्षक के होला भनेर जान्नको लागि आफूसँगै भएको किताब खोलेर पनि हेर्न सक्नुहुनेछ। हो, हामीले आज यो कथाको शीर्षक जुनले तिमीलाई हेर्दैछ हो, यो विषयमा हामीहरू सानो चर्चा गर्नेछौँ। यो कक्षा सुरु गर्न अगावै म यहाँ उपस्थित हुनुभएका बोडी टेलिभिजन हेरेर यो परिति शिक्षाको कार्यक्रमहरू नियमित रूपमा हेरेर यहाँले ज्ञान गुणका कुराहरू बुझेर अनि आफ्नो कपी किताबमा हेर्ने बुझ्ने प्रयास गरिरहनुभएका सबै दर्शकवृन्द, महानुभावकहरू र साना साना भाइ बहिनीहरूलाई मेरो हृदयबाट नै के छ, नमस्कार छ। अनि सबैलाई मेरो मैत्री र मङ्गलको कामना पनि गर्दै म आजको यो कक्षा सुरु गर्छु। यो कक्षामा हामीले के गर्नेछौँ त? हो, कतिलाई त सानो ज्ञान पनि भइसक्यो होला। मैले हरेक कक्षाको कार्यक्रमहरू अथवा हामीले जुन विषयवस्तुहरू छन् तिनीहरू मैले 3 फेजमा बाँड्ने गर्छु। पहिलो एउटा चाहिँ हामी रिभ्यू जस्तै अघिल्लो कक्षामा हामीले के पढ्यौँ अनि त्यसपछि हामीले दिएको अभ्यास तपाईहरूले गर्नुभयो अनि मिल्यो कि मिलेन भन्ने जाँच्ने काम हो, त्यो गर्छु। त्यसपछि दोस्रो फेजमा हाम्रो मुख्य पाठ्यवस्तु, हामी आज कुन विषयमा चर्चा गर्नेछौँ त? हो, त्यसको बारेमा हामीहरू विस्तृत रूपमा ब्रिफली जानेछौँ। अनि अन्तिममा के हुनेछ त? हो, अन्तिममा यो कक्षाको तपाईहरूले यो पाठ पढेर के बुझ्नुभयो त भन्ने इभ्यालुएसन गर्ने अथवा आफूलाई जान्ने हो, त्यो तरिका हो गृह कार्य गरेर, अभ्यास गरेर। ल, आज हामीहरू यो कक्षा सुरु गरौँ है त। पहिले म यो कक्षा कसरी सुरु गर्छु त? अवश्य पनि गृह कार्य जाँच गरेर। सबैजना अथवा भनौँ जसले गृह कार्य गर्नुभएको छ कपी किताब अगाडि राखेर रेडी हुनुहोस् त। अनि जो भर्खर आइरहनु भएको छ उहाँहरूले पनि केही जान्ने बुझ्नको लागि कपी किताब लिएर आफूलाई इम्पोर्टेन्ट लागेका पोइन्ट्सहरू नोट डाउन गर्नको लागि पनि तयारी अवस्थामा बस्नुहोस्। मैले तपाईहरूलाई अघिल्लो कक्षामा के अभ्यास दिएको थिएँ त? हेर्नुस् त यो स्क्रिनमा। हो, मैले 2वटा अभ्यास दिएको थिएँ। एउटा अभ्यास प्रश्नको उत्तर लेख्नुहोस् र दोस्रो अभ्यास चाहिँ ठिक आन्सर अथवा मिल्दो उत्तरमा चिन्ह लगाउने अनि वाक्य पूरा गर्ने। अब हाम्रो अभ्यास सुरु गर्छौँ है त। अभ्यासमा तपाईहरूले के आन्सर लेख्नुभयो त? उत्तरहरू मिल्यो कि मिलेन त्यसको बारेमा हामीहरू सानो चर्चा अनि जाँच्ने काम गर्छौँ। नम्बर कमा अभ्यास 1 को क नम्बरमा छ, बाणले घाइते भइसकेपछि पनि मृग बेतोडले भागेर किन गएको थियो? हो, किन गएको थियो त? आमाको माया है, अथाह माया, निस्वार्थ माया, जुन आफ्नो पाठोलाई आफू मर्नसन्न अथवा अन्तिम समयसम्ममा पनि, मृत्युको मुखमा पुगेको अन्तिम समयमा पनि आफ्नो पाठोलाई दुध खुवाउनको लागि आफ्नो पीर
पीडा सबैलाई भुलेर बेतौरले दौडेर आफ्नो पाठोलाई दुध खुवाउन दौडेकी थिइन् मृगकी आमाले। हो, यो वाक्यलाई तपाईहरूले जसरी मिलाएर लेखे पनि हुन्छ। हो, मैले भर्खर भने जुन घाइते आमा हुनुहुन्थ्यो, जस्तै राजाको धनुषले आफ्नो जिउमा घोपेर त्यसबाट रगतम्म परेकी आमा मृगले आफ्नो छोरालाई दुध खुवाउनको लागि बेतौरले आफ्नो छोरा भएको अथवा पाठो भएको बच्चाहरू भएकोतिर बेतौरले दौडेकी थिए। ल, यसको उत्तर मिलेको खण्डमा हामी दोस्रो नम्बरमा जान्छौँ है त। नम्बर दोस्रोमा छ, राजाले के नराम्रो काम गरेका थिए र प्रायश्चित उनले कसरी गरे। राजाले राम्रो काम त पक्कै पनि गर्नुभएको थिएन। गर्नुभएको थियो त थिएन नि। किन त? उहाँले प्राणी हिंसा, एउटा जीवित प्राणीलाई मार्ने काम गर्नुभएको थियो। मैले यो अघिल्लो कक्षामा प्राणी हिंसा हुनको लागि 5वटा अङ्गले पूर्ण हुनुपर्छ है भनेर पनि तपाईहरूलाई जानकारी दिएको थिएँ। त्यो 5वटा अङ्गहरू के हुन् त? थोरै रिभाइज गरौँ है त। पहिलो के हो? हो, त्यो प्राणी जीवित अथवा सजीव हुनुपर्छ, लिभिङ बिङ्स हुनु पर्यो। सेकेन्डमा के हुनु पर्यो? दोस्रोमा हो, त्यो प्राणी जीवित छ है, जिउँदै छ भन्ने कुरा आफूले अथवा मार्ने व्यक्ति, मार्ने प्राणीले जान्नु पर्यो, बुझ्नु पर्यो। तेस्रोमा के छ त? हो, तेस्रोमा छ त्यो प्राणीलाई मार्ने मनसाय हुनु पर्यो। म यो प्राणीलाई मार्छु है भनेर त्यस्तो चेतना अथवा मनसाय बोक्नु पर्यो। चौथोमा के छ त? हो, चौथोमा त्यो प्राणीलाई मार्ने प्रयास गर्नु पर्यो। प्रयासको लागि हात हतियार युज गर्न सकिन्छ। आफ्नो हात, खुट्टा, टाउको अथवा आफ्नो शरीरको कुनै अङ्ग प्रयोग गर्न सकिन्छ। त्यो प्रयोग गरेर त्यो प्राणीलाई मारिएको खण्डमा, मारे खण्डमा चाहिँ के हुन्छ त? त्यो प्राणी हिंसा हुन जान्छ। यसरी 5वटा अङ्गले पूर्ण भयो भने प्राणी हिंसा गरेको मानिन्छ। यो कथामा पनि राजाले यी 5वटा अङ्ग पुरा गरेर त्यो मृगलाई मारेको हो कि होइन त? हो नि, मृग जीवित थियो। जीवित छ है भन्ने राजालाई ज्ञान पनि थियो। अब यो जीवित प्राणीलाई म मार्छु है भन्ने मनसाय पनि बोक्नु भएको थियो, चेतना राख्नु भएको थियो। र आफ्नो धनुष बाण, हो, त्यो धनुर्विद्या, धनुष बाणको सहायताले के गर्नुभयो त? त्यो मृगलाई मार्नुभयो। हो, यसरी 5वटा अङ्ग पूर्ण गरेर राजाले त्यस प्राणीलाई मारेका थिए। यसरी राजाले के नराम्रो काम गरेको थियो त? तपाईहरूको उत्तरमा के हुनु पर्यो त? हो, राजाले प्राणी हिंसा, एउटा जीवित मृगलाई मार्ने काम गरेको थियो। र प्रायश्चित उनले कसरी गरे त? जब राजाले त्यो मृगकी आमाले आफ्नो पाठोलाई दुध चुसाइरहेको अवस्था अथवा त्यो दृश्य देखे हैन, त्यो दृश्य देखेपछि राजालाई के भयो त? आत्मग्लानि, एकदम लज्जित, एकदमै दुःख लागेर उ चाहिँ के भने त? म यस्तो निर्दय कसरी हुन पुगेँ? एउटा आमाबाट मैले पाठोलाई कसरी अलग्याउन पुगेँ त? होइन, यस्तो निस्वार्थ आमालाई मैले मारेँ। अब यो बालक के भयो त? यो पाठो, हो, त्यो बच्चा अनाथ भयो। अबदेखि म कसैलाई पनि प्राणी हिंसा गर्न प्रेरित पनि गर्दिनँ, आफू पनि गर्दिनँ। र यो मृगको पाठोलाई म आफै हुर्काउँछु भनेर आफ्नो हातमा भएको धनुषलाई तोडेर टुक्रा पारेर उसले के गर्नुभयो त? उहाँले हो, त्यो पाठोलाई स्याहार सुसार गर्ने काम गर्नुभयो। अनि त्यो वनलाई सधैँको लागि मृगदा वन अथवा मृगहरूको आरक्षण स्थल, जहाँ मृगहरू रमाई स्वतन्त्रतापूर्वक रमाएर त्यही नै जीविका आर्जन गर्न सकोस्, जीविका चलाउन सक्ने माहौल अथवा इन्भाइरोमेन्ट बनाइदिने हो, त्यस्तो काम गर्नुभयो उहाँ राजाले।
कति राम्रो। यसबाट हामीले धेरै शिक्षा पनि हासिल गर्न सक्छौँ। आमाको माया, स्नेह, उहाँहरूको निस्वार्थ भावनालाई हामीले राम्रोसँग यो पाठबाट सिक्न बुझ्न सक्छौँ। र अर्को कुरा, प्राणी हिंसा नगरौँ है। बौद्ध धर्ममा भगवान बुद्धले दिनुभएको पहिलो सील, पञ्चशील अन्तर्गतको पहिलो सील प्राणी हिंसा नगरौँ है, गर्नु हुँदैन भन्ने शिक्षा पनि हामीले पाउँछौँ। त्यसपछि छ हाम्रो दोस्रो अभ्यासको नम्बर 2 मा छ मिल्ने उत्तर ठिक चिन्ह लगाउने र वाक्य पूरा गर्नुहोस्। नम्बर 1 मा के छ त? नम्बर 1 मा छ मृगदावनको अर्थ ड्यास ड्यास होइन। हेर्नुस् त, तपाईहरुलाई मैले 3 वटा अप्सन पनि दिएको छु। ल, तपाईले यो 3 वटा मध्ये कुन चाहिँ मिलाउनु भयो त? धेरै राम्रो। यदि तपाईहरूले नम्बर 2 को मृगहरूलाई भए नभएको ठाउँ होइन भनी लेख्यो भने मिल्छ त? हो, अवश्य पनि मिल्दैन। यसको सही उत्तर हो नम्बर 3 को मृगहरू शिकार गर्ने ठाउँ होइन। हामीले त्यो मृगहरूलाई शिकार गर्न जान मिल्छ त मृगदावनमा? अवश्य पनि मिल्दैन है त। अब हामी जाउँ नम्बर 2 को प्रश्नमा। ख भनौँ, राजाले जङ्गलको नाम ड्यास ड्यास राखे। के राखे त? मृगदावन राख्नु भएको हो? हो भने धेरै राम्रो। हो, उहाँले मृगदावन भनेर नाम राख्नु भएको हो। अब ख नम्बरमा बाट ग नम्बर जाउँ है त। ग नम्बर हाम्रो अन्तिम प्रश्न। राजाले मृगको पाठोलाई उठाएर अँगालो हाले, लगत्तै उनले आफ्नो ड्यास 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 भाँच्यो। के भाँच्नु भयो उहाँले? हो, उहाँले धनु, आफ्नै हातमा बोकिरहेको धनुष बाण भाँचेर कसलाई बोक्नु भयो? तपाईहरूले किताबको चित्रमा पनि देख्न सक्नुहुनेछ। उहाँले त्यो मृगको पाठोलाई बोक्नु भएको थियो। ल, यदि तपाईहरूको यो उत्तरहरू मिलेको छ भने धेरै राम्रो, मिलेको छैन भने करेक्सन पनि गर्नुहोस् है त। हो, आज हामीले यो कक्षाको फर्स्ट फेज, पहिलो फेज यही नै सकायौँ। हामीले फर्स्ट फेजमा रोचक कथाको हाम्रो अघिल्लो कक्षामा पढाएको मृगदावनको कथा अनि त्यसको शिक्षाहरू हेर्नुहोस् त। हामीले पञ्चशील अन्तर्गतको पहिलो शिक्षा प्राणी हिंसा गर्नु हुँदैन है भन्ने कुरा पनि बुझ्यौँ भनेर यो कक्षाको फर्स्ट फेज सकाएँ। अब जाउँ हाम्रो सेकेन्ड फेज, यानि हाम्रो पाठ अथवा यो कक्षाको मुख्य पाठ्यवस्तु। अब हाम्रो यो फर्स्ट फेज पछि हाम्रो सेकेन्ड फेज, यो कक्षाको मुख्य पाठ्यवस्तु। तपाईहरू सबैले एकचोटि स्क्रिनमा हेर्नुहोस् त। म पछाडिको व्हाइट बोर्डमा हेर्नुहोस् त एउटा चार्ट पेपर टाँगेकी छु, छैन त? अनि यहाँ बिचमा मैले के टाँसेकी छु त? हो, चित्र टाँसेकी छु। अब यो चित्र हेरेर पनि तपाईहरू कतिजनाले अनुमान लगाइसक्नुभयो होला कि आजको हाम्रो कथाको मेन नाम चाहिँ के होला। हो, हेर्नुहोस् त यहाँ जुन छ भनेपछि यो कथाको शीर्षक छ जुनले तिमीलाई हेर्दैछ, जुन चाहिँ हाम्रो किताबको 39 पेज नम्बरमा छ। यदि किताब छ भने पल्टाएर हेरे पनि हुन्छ। यो शीर्षक अन्तर्गत
हेर्नुहोस् त यहाँ मैले दोस्रो पार्टमा पात्रहरू भनेर लेखेकी छु। पात्रहरू भनेको को हो त? हो, यो कथामा रहेका मानिसहरू अथवा चाहिँ जसले यो कथामा भूमिका खेल्नुहुन्छ है, एक्टिङ रोल गर्नुहुन्छ। त्यो रोल मोडल्सहरू हुनुहुन्छ एकजना बुबा अनि एकजना छोरा। ल, अब हाम्रो यो कथा सुरु गरौँ है त। कथाको शीर्षक पनि थाहा पाइयो अनि यहाँका दुईजना पात्रहरूको नामहरू पनि थाहा भयो। अब हाम्रो कथा सुरु गर्छौँ। हाम्रो यो कथा सुरु हुन्छ एउटा समय एउटा देशमा एउटा गरिब परिवार थियो। गरिब परिवार भन्ने बित्तिकै अवश्य पनि त्यहाँ आर्थिक कमजोरी अथवा पैसाको कमी अवश्य पनि छ नै होला, होइन त? नत्र गरिब भनिन्छ त? भनिँदैन, होइन त? हो, त्यो परिवार जहाँ बुबा आमा छोरा एकदमै दुःख है, दयनीय अवस्थामा आफ्नो दिन गुजारा गरिरहनुभएका थिए, होइन र? हो, अनि त्यो बुबा आमाहरूले आफ्नो छोरा अनि आफ्नो घर परिवार चलाउनको लागि अब के गरे होला त? हो, गुजारा चलाउनको लागि चोरी गर्ने काम गर्नुहुँदो रहेछ। त्यहाँको मुली अथवा भनौँ त्यो परिवारको मुख्य पात्र भनौँ अथवा चाहिँ हेड अफ द फ्यामिली है, त्यो परिवारको मुख्य मानिस यो परिवारमा त को भयो त? उहाँ बुबा नै हुनुभयो। हो, यो बुबा यो कथाको मुली भए। हाम्रो पनि परिवारमा मुली मानिसहरू हुन्छन् नि त, हुँदैन? हजुरबा हजुरमा बुबा आमा हुनुहुन्छ कि हुनुहुन्न? हो, उहाँहरूले के गर्नुहुन्छ त? हाम्रो परिवारमा हामीलाई चाहिएको सबै आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। पैसा कमाएर ल्याइदिनुहुन्छ अनि हामीलाई चाहिएको सबै सामग्रीहरू पुर्याइदिनुहुन्छ। ल, मुली मानिसहरूले, तर ती मुली मानिसहरूले कसरी चाहिँ घर परिवार चलाउँदो रहेछ त? हाम्रो त बुबा आमाहरूले काम गर्नुहुन्छ होला, अफिस जानुहुन्छ होला अनि पैसा कमाउनुहुन्छ, हो कि होइन? हो, तर यो कथामा के भयो त? यो कथामा मुली अथवा हेड अफ द फ्यामिलीले त चोर्ने काम पो गर्नुभयो त। राम्रो काम हो त? होइन नि, अवश्य पनि होइन। हो, त्यो मुली मानिसले चाहिँ आफ्नो छरछिमेकमा होइन, हो, त्यहाँको खेतमा गएर तरकारी चोरेर ल्याउने काम गर्दो रहेछ। यो कथाको सिलसिलामा जाँदा कति नराम्रो काम। जब त्यो मुली मानिसले खेतमा गएर खेतबारीमा, त्यो पनि आफ्नो अधिकारमा होइन अरूको अधिकारमा रहेको छिमेकीको खेतमा गएर त्यहाँ खेतमा उब्जाइरहेका तरकारीहरू, गाजर मुला सागहरू जे भेट्टाउँछ त्यो चोरेर ल्याउने रहेछ अनि त्यो चोरेर घरमा ल्याएर पकाएर खाने काम गर्दो रहेछ। हो, यस्तै क्रममा एउटा रात के भयो त? हो, त्यो मुली मानिस अथवा बुबाले भन्नु पर्यो आफ्नो सानो छोरालाई लिएर छिमेकीको खेतमा चोर्ने योजना बनाउनु भयो। चोर्ने काम त राति दिउँसो जहिले पनि गरिन्छ। हामीले पनि आफ्नो टिभीहरूमा सुन्ने पनि गरेका छौँ नि, सुन पसलमा दिउँसै चोरी भयो होइन, कपडा पसलमा चोरी भएको हामीले देख्छौँ, टिभीहरूमा पनि देखिरहेका हुन्छौँ। अनि ग्रोसरिजहरूमा सामानहरू चोरी भयो, पैसा चोरी भयो भन्ने कुराहरू सुनिरहेका हुन्छौँ। हो, यो नराम्रो काम चाहिँ हामीले छोड्नुपर्छ। राम्रो काम पक्कै होइन है यो चोर्ने काम। ल, हाम्रो कथाको सिलसिलामा जाउँ। यो कथामा चोरी गर्ने काम कहिले भएको छ त? हो, राति सबै सुतिसकेपछि ती बुबा र छोरा सुत्क घरबाट निस्किए। के गर्न? काम गर्न गएको हो? होइन नि, चोरी गर्न गए। कहाँ? आफ्नै घरमा? आफ्नो घरमा चोरेको पनि चोरी हुन्छ त? हुँदैन नि। हो, उहाँहरू छिमेकीको खेतमा गएर त्यहाँ के तरकारी रोपिरहेको रहेछ त्यो तरकारी चोर्न गएको रहेछन्। दुवैजना बिस्तारै एकदम रात छिप्पिसकेको भनेको राति मध्यराततिर है, अँध्यारोमै दुईजना बुबा छोरा घरबाट छिमेकीको खेतमा गएर चोरी गर्न निस्केछन्। तर हेर्नुहोस् त, राति त हो तर जुन लागेको थियो नि त। हो, जुन लाग्दाखेरि चन्द्रमा चम्किरहँदाखेरि के हुन्छ त? हो, उज्यालो हुन्छ, होइन त? उज्यालो भइरहेको थियो। राति त राति नै हो। अनि दुवैजना छिमेकीको खेतीमा हेर्दा के देख्यो त?
कुन चाहिँ तरकारी उब्जाइरहेको देखिन्छ त? गाजर। धेरै राम्रो हो। त्यो गाजर कति मिठो हुन्छ है, हुँदैन? अनि कति न्युट्रिसियस पनि हुन्छ, पोषण पनि धेरै हुन्छ नि त्यसमा, पोषिलो तत्त्वहरू धेरै हुन्छ, हाम्रो आँखाको लागि कति राम्रो हुन्छ, होइन? हो, त्यो गाजर चोर्न के गर्नुभयो त? हो, बुबा र छोराले मनसाइराख्नु भयो। यहाँ त स्पेसली बुबाले भन्नु पर्यो, चोरी गर्ने त बुबाले हो नि त। हो, अनि बुबाले त्यो गाजर चोर्नको लागि उहाँले के गर्नुभयो? अब यो गाजर चोर्छु है भन्ने उहाँहरूले एउटा योजना बनाउनु भयो। अनि बुबाले के भन्नुभयो त त्यो छोरालाई? छोरा, तिमी अलिक पर उभिँदै गर, म यो गाजर चोर्दै गर्छु। कोही मानिस आएमा अथवा तिमीले कुनै घटनाहरू आफूलाई नराम्रो अप्ठ्यारो लाग्यो भने मलाई सङ्केत गर्नु है, अथवा चाहिँ मलाई इसाराले देखाउनुहोस् अथवा बोलाउनुहोस् भन्नुभयो। किन इसारा दिनु भन्नुभयो बुबाले? हो, कोही मान्छे आयो अथवा चाहिँ दुवैजनालाई पक्रियो भने त उहाँहरूलाई माया गर्छ त? चोर्ने मान्छेहरूलाई माया गर्छन् त? अवश्य पनि गर्दैन, होइन? कुटपिट गर्ला, पुलिसलाई पक्राउनका पुलिसकोमा लगेर जेल लगाइदिन्छ कि? हो, त्यो पो भए डर त हुन्छ नि चोरी गर्ने मान्छेहरूलाई पनि, हुँदैन त? हो, चोरी गर्नु भनेको त्यही भएर धेरै नराम्रो, आफ्नो नाम पनि जाने, होइन र? अनि सबै समाजको अगाडि लज्जित भएर बस्नुपर्ने, कति नराम्रो। त्यही भएर बुबाले छोरालाई के भन्यो त? हो, छोरा, तिमी अलिक पर बस्दै गर, कोही आएमा मलाई सङ्केत देऊ है, इसारा गरेर मलाई सचेत गर, होइन? मलाई बचाउनको लागि एउटा सहयोग, होइन? हो, त्यो गरिदिनुहोस् है भनेर चाहिँ बुबाले छोरालाई अलिक पर उभ्याएर आफू चाहिँ के गर्न थाल्यो त? हो, त्यो गाजरहरू धमाधम खेतबाट उखेल्न थाल्यो। अनि 4-5वटा गाजरहरू है आफूले चाहिँ निकाल्ने प्रयास गरिरहँदा अथवा निकालिसक्दा बुबालाई छोराले के भन्यो त? बुबा, बुबा हेर्नुहोस् त, हामीलाई कसैले हेर्दैछ भनेर छोराले बुबालाई भन्यो। ओहो, अब बुबा आत्तिन्छ कि आत्तिँदैन त? झस्किए, अब तर्सिए, अब हामीलाई कसले हेऱ्यो होला, अब हामीलाई मान्छेहरूले समात्छन्, पिट्छन्, कुट्छन्, होइन? अनि त्यत्तिकैमा बुबाले पनि सानो मसिनो स्वर ल्याएर, ठुलो स्वर ल्यायो भने त सुनिन्छ नि, होइन र? हो, मधुरो स्वरले, सानो स्वरले बुबाले छोरालाई सोध्यो, खोइ बा छोरा, अथवा चाहिँ खोइ कता को आइरहेको छ भनेर बुबाले छोरालाई सोध्यो। अनि छोराले कस्तो जवाब दियो होला त? हो, छोराले आफ्नो औँला ठड्याएर के देखाउनु भयो त? हेर्नुहोस् त, हामीलाई चन्द्रमाले, जुनले हेर्दैछ भनेर छोराले उत्तर दियो। ल हेर्नुहोस् त, त्यहाँ कोही अरू मानिसहरूले हेरिरहेको रहेछ त? अथवा कोही मानिसहरूले चोरिरहेको देखेको हो रहेछ त? होइन रहेछ। कसले हेरिरहेको रहेछ त? हो, आकाशको चन्द्रमालाई। चन्द्रमाले उहाँहरूलाई हेरिरहेको छ है भनेर छोराले बुबालाई भन्नुभयो। हो, छोराले बुबालाई भनेपछि बुबालाई के भयो होला त? हो, मनमा भित्रसम्म नै लज्जितको भावना आयो। ओहो, मैले त साह्रै नराम्रो काम पो गरेको रहेछु। यो नराम्रो कामले मलाई मात्रै होइन, मेरो छोरालाई, मेरो परिवारलाई पनि के हुन्छ? नराम्रो असर पर्छ। भविष्यमा मेरो छोरा पनि म जस्तै चोरी गर्ने चोर बन्न जानेछ। मैले आज यो खेतबाट गाजर चोरी, भोलि अरू पनि सामानहरू चोर्ने म सिकाउने छु, म सिक्ने छु। मेरो समाजमा मेरो परिवारका सदस्यहरू म नराम्रो भन्ने छु। कसैले थाहा पाइहाल्ला, थाहा पाएपछि हाम्रो बेइज्जत हुन्छ। हो, त्यस्तो मनमा ल्याएर साह्रै नै लज्जित बन्यो। लज्जित भनेको के हो त? हो, लाज लाग्नु, भित्रैदेखि आफूलाई ग्लानी फिल गराउनु, होइन? त्यसपछि बुबाले के गर्नुभयो त? म यो गाजर अबदेखि चोर्दिनँ। गाजर मात्रै होइन, अरूको अधीनमा रहेको कुनै पनि सामानहरू म चोर्दिनँ र चोर्न पनि सिकाउँदिनँ। इन्डाइरेक्टली बुबाले त छोरालाई पनि सिकाइरहेको हो कि होइन त? त्यो चोर्ने काम राम्रो हो त? अवश्य पनि होइन। हो, अनि बुबाले के भन्नुभयो त? के गर्नुभयो होला? के भन्नुभयो, के गर्नुभयो त? हो, हातमा 4-5वटा
गाजरहरू हेर्नुहोस् त, गाजरहरू टिपिरहेको हातमा भएको सबै गाजरहरू त्यही खेतमा फालेर प्रण गर्यो, वचन दियो कि अबदेखि म कहिल्यै पनि चोरी गर्दिनँ र कसैलाई चोरी गर्न प्रेरणा पनि दिदिनँ, सिकाउन पनि सिकाउँदिनँ। हामीले जसरी यो मुली मानिस बुबाले जुन चाहिँ राम्रो प्रण गर्नुभयो अन्तिम अवस्थामा आएर, हो हामीले पनि सबैले मनमा त्यो प्रण गर्नु नै पर्छ। अरूको अधीनमा रहेको, अरूले मेहनत गरेर कमाएर ल्याएको कुनै पनि सम्पत्ति होस्, कुनै चिज वस्तु होस्, हो तिनीहरूलाई हामीले चोरी गर्नु हुँदैन। अरूको अनुमति बिना हामीले त्यो सामानहरूलाई लिनु पक्कै पनि हुँदैन है। अनुमति चाहिँ चाहिन्छ नै। यदि कसैले सहर्ष ल यो तिम्रै लागि हो भनेर दिँदाखेरि लिनु अर्कै कुरा, तर अरूहरूको अनुमति बिना, अरूहरूको खुसी बिना लिनु चोरी हो। त्यो यो चोरी हुनको लागि पनि जसरी अघिल्लो कक्षामा प्राणी हिंसा गर्दाखेरि 5वटा अङ्गले पूर्ण भएसरी यो चोरी गर्दाखेरि पनि 5वटा अङ्ग पुरा हुनै पर्छ है त। के 5वटा अङ्ग हुन्छ त? एउटा त्यो वस्तु जुन चाहिँ त आफूले चोर्न खोज्नु भएको छ, लिन खोज्नु भएको छ, त्यो अरूको अधीनमा हुनुपर्छ। नम्बर 1 मैले के भने त, अरूको अधिकारमा भएको, अरूको अधीनमा भएको चिज वस्तु हुनु पर्यो। दोस्रो अङ्गमा के छ त, हो त्यो वस्तु अथवा सामान अरूको हो है भनेर आफूसँग के हुनु पर्यो, चेतना पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो। तेस्रोमा के छ त, त्यो अरूमा रहेको वस्तु, अरूको अधिकारमा रहेको वस्तु अरूको हो भनेर थाहा पाउँदै पनि त्यसलाई के गर्न खोज्नु त, आफूले लिन खोज्नु। त्यो चाहिँ आफ्नो मनसाय हुनु पर्यो, आफ्नो योजना हुनु पर्यो अथवा चेतना हुनु पर्यो। म चोर्छु है, अब अरूको सामान भए पनि म चोर्छु, लिन्छु भन्ने हुनु पर्यो। चौथोमा के छ त, अब त्यो चोर्नको लागि कुनै न कुनै प्रयास त, कोसिस त, एफोर्ट त लगाउनु पर्यो नि, होइन त? त्यसको लागि सामान चाहिएला, मसिन्सहरू चाहिएला। हामीले चोरी गर्दाखेरि पनि देख्छौँ नि त, कसैले डोरी युज गरिरहेको हुन्छ, भाँडोहरू अब झोलाहरू बोकिरहेका हुन्छन्, कुनै अब सामानहरू तोड्ने मसिन्सहरू युज गरिरहेका हुन्छन्। हो त्यो विभिन्न प्रयासबाट, आफ्नै हात खुट्टाको बलबाट, हो त्यो प्रयासले के गर्नुपर्ने हुन्छ त, त्यो सामानलाई चोर्ने प्रयास गर्नुपर्ने हुन्छ। र अन्तिममा त्यो सबै प्रयास, मनसाय, चेतना, ज्ञान सबै बोकेर आखिरमा त्यो वस्तु अथवा चिजलाई के गर्नुपर्ने हुन्छ, चोर्नु पर्ने हुन्छ। हो यसरी 5वटा अङ्गले पूर्ण भएपछि चोरी गरिएको कहलिन्छ। ल यो कथामा पनि यो 5वटा अङ्गले पूर्ण भएको छ कि छैन त? एकचोटि यसो रिभाइज गरौँ है त। पहिलोमा त्यो वस्तु अथवा यहाँ गाजर भएको छ, हो कि होइन? त्यो तरकारी गाजर अरूको अधिकारमा थियो कि थिएन त? अवश्य पनि, किनभने त्यो छिमेकीको थियो। त्यही भएर पहिलो अङ्ग मिल्यो, किनभने त्यो आफ्नो होइन, अरूको अधिकारमा थियो। दोस्रो, त्यो बुबा र छोरालाई थाहा थियो कि थिएन त, त्यो गाजर मेरो होइन छिमेकीको हो भनेर ज्ञान थियो कि थिएन त? थियो नि। दोस्रो अङ्गले पनि पूर्ण भयो कि भएन त? भयो। त्यो दुईटै कुरा थाहा हुँदै पनि म अब यसलाई चोर्छु है भनेर मनसाय बनाउनु भएको थियो कि थिएन त बुबाले? तेस्रो अङ्ग पनि पुरा भयो। अब चौथो अङ्ग के भयो त? आफ्नो बल, ताकत, राति हुन्छ कि दिउँसो हुन्छ कि कहिले हुन्छ, मिलाएर उहाँहरू दुवैजना गएर चोर्न गएको हो कि होइन त? प्रयास गर्नुभयो नि त? हो, यो 4 अङ्ग पनि पूर्ण भयो। अब हेर्नुहोस् त, 5औं अङ्गमा के थियो त? चोरी गर्ने। तर यो कथाको सिलसिलामा हामी अन्तिममा के भएको थियो त? बुबाले चोरी गर्नुभयो त? भएन नि। किन त भन्दा हाम्रो बुबाको होइन, त्यो बुबाको छोराले अन्तिम वाक्य अथवा उहाँलाई कसरी सचेतना दिनुभयो त? हो, हामीलाई अरू कसैले होइन, जुनले हेर्दैछ है भन्ने वाक्य सुन्ने बित्तिकै बुबाले त्यो 5औं अङ्गमा रहेको चोरी गर्ने, हो जुन मनसाय बोकिसकेको त्यो चोरी गरिसक्नै लागेको अवस्थालाई उहाँले के गर्नुभयो त? लत्याएर त्यो गाजरलाई त्यही भुइँमा छोडेर फालेर म अबदेखि चोरी गर्दिनँ, गर्न पनि सिकाउँदिनँ भनेर जुन प्रण लिनुभयो,
यसबाट हामीले के शिक्षा लिन सक्छौँ त भन्दा बुबाले पनि एउटा शिक्षा त लिनु नै भयो। उहाँले 4वटा अङ्ग त पूर्ण गर्नुभयो, तर अन्तिम अङ्ग चाहिँ उहाँले पूर्ण गर्न पाउनु भएन, पूर्ण गर्नु भएन। त्यसले गर्दा उहाँले यो चोरी गर्ने जस्तो नराम्रो काम यो विपाकबाट उहाँ बस्नुभयो, किनभने उहाँले चोरी गर्नु भएन, होइन र? हो, यसरी यो विपाकबाट उहाँले आफू पनि बच्नुभयो र आफ्नो छोरालाई पनि बच्न सिकाउनु भयो। हामीले के बुझ्न सक्छौँ त भन्दा यो पाठ पढेर हामीले कुनै पनि अरू छिमेकीहरू हुनसक्छ अथवा अरू कसैको चिन्ने नचिन्नेहरू कसैको पनि अधीनमा रहेको चिजवस्तुहरू हामीहरूले कहिल्यै पनि अनुमति बिना अथवा स्वेच्छा बिना, उहाँहरूको स्वेच्छा बिना हामीले लिनु अथवा चाहिँ चोर्ने काम गर्नु हुँदैन। आज यो कक्षामा हामीले के पढ्यौँ त भन्दा मूली मानिसहरू भनेको के हुन सक्छन् त? हामी साना छोराछोरी हुन सक्छन् अथवा साना उमेरका, उहाँभन्दा साना उमेरका मानिसहरू अथवा सब परिवारका सदस्यहरूलाई एउटा रोल मोडल हुन सक्नुहुन्छ उहाँहरू, किनभने उहाँहरूले जस्तो बाटो देखाउनुहुन्छ, जस्तो शिक्षा दिनुहुन्छ, त्यसरी नै उहाँका फलोवर्सहरू अथवा उहाँको घर परिवारका सदस्यहरूले पनि त्यही नै फलो गर्छन् अथवा त्यही नै पालना गर्छन्। यहाँ यो बुबाले यो 5वटा अङ्ग पूर्ण गर्नुभएको भए के हुन्थ्यो त? राम्रो हुन्थ्यो त? हुन्थेन नि। उहाँले चोरी गर्ने जस्तो नराम्रो पाप गर्नुहुन्थ्यो, जुन चाहिँ पञ्चशीलको दोस्रो शील उहाँले बिगार्नुहुन्थ्यो। त्यही भएर हामीले यो कक्षाबाट, यो पाठबाट हामी के सिक्न सक्छौँ त? एक, मूली मानिस, हाम्रो घरको मुख्य मानिस के हुनुपर्छ त? राम्रो विचार भएको, राम्रो धारणा भएको, ज्ञानी बुझ्ने हुनु पर्यो, जसले गर्दा उसे आफ्नो परिवारहरूलाई पनि राम्रो बाटो देखाउन सक्नुहोस्। र हामीले अर्को के पाठ बुझ्न सक्छौँ, सिक्न सक्छौँ त? कहिले पनि अरूको अधीनमा रहेको चोरी गर्ने काम नगरौँ, अरूहरूको अधीनमा रहेको वस्तुहरूलाई चोर्ने काम नगरौँ। कस्तो लाग्यो त आजको हाम्रो यो कथा? आशा छ सबैलाई राम्रो लाग्यो होला। यसबाट पनि हामीले धेरै ज्ञानहरू, शिक्षाहरू लिन सक्छौँ। हरेक कथामा राम्रो नराम्रो पक्ष हुन्छन्, तर हामीले नराम्रो पक्षलाई छोडेर राम्रो पक्षलाई सधैँ नै साथ लिनै पर्छ, अनुसरण गर्नु नै पर्छ। अब हामीहरू यो कक्षाको तेस्रो फेज अथवा अन्तिम फेजमा आइसकेका छौँ। अन्तिम फेज के हुन्छ? हो, हाम्रो गृह कार्य हुन्छ। आफूले आफूलाई मूल्याङ्कन गर्ने, इभ्यालुएट गर्ने, त्यहीतिर हामी अगाडि बढौँ। सबैजनाले आफ्नो टिभी स्क्रिनमा एकचोटि यसो आँखा दोहोऱ्याउनुहोस् त। मैले त्यहाँ के लेखेको छु त? हो, मैले त्यहाँ केही अभ्यासहरू दिएका छु। यी भए आजको हाम्रो गृह कार्यहरू। तपाईहरूले यो गृह कार्यहरू गर्नको लागि मैले अघि दिएको पाठ पढाइराख्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ, बुझ्नुभएको छ भने लेखि नै सक्नुहुन्छ होला। होइन भए कोही भर्खर टिभीमा अगाडि आएर हेर्नुभएको छ भने किताब एकचोटि पल्टाएर फेरि यसरी रिभ्यू गरेर पढ्ने बानी पनि गर्नुहोस् है। यसले गर्दा पनि हामीलाई धेरै ज्ञान पाउँछ, पढ्ने बानी पनि बस्छ। अब म यो कक्षाको अन्तिम प्रहरमा आइसकेको छु। अन्तिममा म अर्को हप्ता अथवा अर्को कक्षामा तपाईहरूलाई कुन पाठ पढाउँदैछु अथवा हामी कुन पाठको बारेमा चर्चा गर्नेछौँ भन्ने कुराको सानो जानकारी दिन्छु। म अर्को कक्षामा तपाईहरूलाई पेज नम्बर 40 को किताबमा हेर्न सक्नुहुन्छ। तपाईहरूले पेज नम्बर 40 को भगवान बुद्ध र राहुल हो यो कथासँग हामीहरू यो घटना, यो कथा नभनौँ एउटा घटना भनौँ, त्यो घटनालाई एउटा कथाको परिवेशमा राखिएको छ, त्यसको बारेमा हामीहरू सानो चर्चा गर्नेछौँ। आज
तपाईहरूले यो कक्षाबाट केही ज्ञान गुणका कुराहरू थाहा पाउनुभयो होला, बुझ्नुभयो होला अनि आफ्नो जीवनमा पनि त्यसलाई उपयोग गर्नुहुन्छ भन्ने आशा लिँदै म आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्। Bodhi Pariti, Class 1, Episode 19, sponsored by Sarita Joshi, Nakku Fulbari Margar, and Radhika Maharjan, Sitapaila, Kathmandu.